हेलो साथीहरु, आज म तपाईहरुलाई जीमेल एकाउन्ट कसरी बनाउने त भनेर सिकाउन गइरहेको छु। र यो पहिला तपाईहरुले एउटा अनुरोध गर्न गइरहेको छु, कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जीमेल कसरी बनाउने त? अब प्राय जस्तोलाई त आउँछ, अब प्राय जस्तोलाई आउँछ होला, नआउने होला यो भिडियो हेर्नु होला र म तपाईहरुलाई स्टेप बाइ स्टेप जीमेल एकाउन्ट कसरी बनाउने एकदम सिक्योर तरिकाले र एकदम राम्रो जीमेल एकाउन्ट कसरी बनाउने त भनेर एकदम सिकाउन गइरहेको छु र केही टिप्सहरु पनि जीमेल एकाउन्ट सम्बन्धी दिन गइरहेको छु। कृपया मेरो भिडियो लास्टसम्म हेर्दिनु होला। सर्वप्रथम जीमेल बनाउनको लागि तपाई जीमेल www.gmail.com मा जानुपर्छ। म एउटा एकदम नयाँ एकदम फ्रेश जीमेल एकाउन्ट बनाउन गइरहेको छु। यहाँ गएर तपाईहरुसँग अब जीमेल एकाउन्ट छ भने त छ, मसँग 3टा जीमेल एकाउन्ट छ र मैले फेरि पनि अर्को बनाउन चाहन्छु। सो म चाहिँ यहाँ जान्छु युज एनदर एकाउन्टमा गएर तपाईको यहाँ हैन हो यहाँ क्रिएट एकाउन्ट देखिराख्नु भएको छ होला, क्रिएट एकाउन्टमा क्लिक गर्छु यसरी। अब यहाँ सोध्छ मेरो लागि हो कि बिजनेसको लागि हो भनेको त म्यानेज माइ बिजनेस हो, मतलब मेरो लागि आफ्नो लागि बनाउन लाग्यो कि तपाईको बिजनेसको लागि बनाउन लाग्यो त नि यो एकाउन्ट भनेर सोधिरहेको छ। ल यो फर माइ सेल्फमै क्लिक गर्छु, मेरो लागि बनाउन लाग्यो। र यहाँ गएपछि तपाई आफ्नो जीमेलको अब नाम, फर्स्ट नेम, लास्ट नेम र युजर नेमहरु दिनुपर्ने हुन्छ। सो म लेख्न गइरहेको छु फर्स्ट नेम वर्क मेरो म चाहिँ अर्कैबाट बनाउँछु अनलाइन वर्किङ भनेर बनाउँछु। अनलाइन वर्किङ 20 बनाउँछु मैले। यो मेरो नाममा चाहिँ धेरै छ, त्यही भएर मैले यसमा बनाउन लागेको। तपाईले चाहिँ के गर्नु, यहाँ फर्स्ट नेममा तपाईको फर्स्ट नेम राख्नुस्, लास्ट नेममा चाहिँ तपाईको अब कास्ट राख्नुस् र यहाँ चाहिँ तपाईको अब फर्स्ट नेम, लास्ट नेम अनि यो तपाईको फर्स्ट नेम, लास्ट नेम मिसाएर यहाँ राख्नु। तपाईको युजर नेम के राख्ने त जीमेलमा भनेर तपाईहरुको यही फर्स्ट नेम र लास्ट नेम राख्दा पनि हुन्छ, अथवा तपाईलाई के मन पर्छ त नि अब मेरो नाम राख्न चाहन्न अर्कै राख्न चाहन्छु भने नि यहाँ राख्न सक्नुहुन्छ। अब तपाईले एउटा नयाँ पासवर्ड क्रिएट गर्नुपर्छ। मैले पासवर्ड राख्छु अब यहाँ पासवर्ड राखेपछि फेरि यता त्यही पासवर्ड राख्नुपर्छ। ओके, फर्स्ट नेम, लास्ट नेम अनि युजर नेम राख्नुस् अनि यहाँ पासवर्ड क्रिएट गर्नुस् एउटा आफूले मन चाहेको राम्रो सेक्युर पासवर्ड राख्न साथीहरु। पासवर्ड राख्दा के गर्नु भन्दाखेरि तपाईले एउटै किसिमको पासवर्ड नराख्नु, किन भन्दाखेरि यो एकदम पछि ह्याक हुने सम्भावना हुन्छ। पासवर्ड कस्तो राख्नु भन्दाखेरि दुईटा जति क्यापिटलमा अनि दुईटा जति नम्बर अनि एउटा सिम्बल नम्बर अनि स्मल लेटरमा राख्दाखेरि त्यस्तो जीमेल एकाउन्ट प्राय जस्तो ह्याक हुन सक्दैन साथै। त्यसैले त्यस्तै पासवर्ड राख्नु। बुझ्नु भयो होला के भने, लगभग एउटै किसिमको पासवर्ड हामीले नाम राखिन्छ नि त, त्यस्तो रामहरु नम्बरहरु त्यस्तो राख्ने बारे नगर्नुस्। कसो राख्नु भन्दाखेरि क्यापिटल लेटर अनि स्मल लेटर अनि यो तपाईहरुको यो सिम्बलहरु हुन्छ नि त, त्यस्तोहरु नम्बरहरु मिसाएर तपाईलाई राख्नु सम्झिन सक्ने अथवा कापीमा लेखेर पनि राख्नुस्। अब यति गरिसकेपछि यहाँ फर्स्ट नेम राख्यो, लास्ट नेम तपाईको अब यहाँ नाम अनि यहाँ कास्ट अनि यहाँ चाहिँ युजर नेम तपाईले के राख्ने नाम के राख्न पनि सक्नुहुन्छ अथवा अर्को राख्न पनि मिल्छ। यसो यहाँ तपाईले मन पनि राख्नुस्, पासवर्ड र पासवर्ड गर्नुस् अनि नेक्स्ट गर्नुपर्छ। सो मैले चाहिँ मेरो किन नराखेको भन्दाखेरि मेरो नाममा धेरै रहेको छ। सो मैले चाहिँ अनलाइन वर्किङ अनि युजर नेम रहेको छ अनलाइन वर्किङ 20@gmail.com र मैले पासवर्ड पनि राखिसकेको छु। म सिम्पली नेक्स्ट गरिदिन्छु। ओके, तपाईहरुको नि यस्तो आउँछ, किन भन्दाखेरि यो दिस दैट युजर नेम अलरेडी टेकन, यो चाहिँ अरूले युज गरिसकेको छ। सो म यसलाई चाहिँ अब 2054 राख्छु है।
ओके भयो, त्यो भयो। अब म नम्बर राख्न गइरहेको छु, त्यहाँ आफूले नम्बर राख्न गर्नुपर्छ। 9824106787 यो मेरो नम्बर रहेको छ। सो अब नेक्स्ट गरिदिनु साथीहरू, एकदम सजिलो छ जिमेल एकाउन्ट बनाउन। र यो तपाईँहरूको चाहिँ एउटा कोड पठाइदिन्छ यो गुगलले। सो यो कोड चाहिँ तपाईँहरूले हान्नुपर्ने हुन्छ। मेरोमा आइसकेको छ, मेरो कोड 1700251। ओके, अब मैले यहाँ भेरिफाई गरिदिन्छु यो कोडलाई। ल, अब मेरो यहाँ नम्बर पनि सेट भइरहेको छ। अब यहाँ अब यो त्यो भेरिफाई गरेपछि यहाँ आउँछ साथीहरू। अब तपाईँले रिकभरीको लागि चाहिँ कुन जिमेल एकाउन्ट हान्न सक्नुहुन्छ त नि, मतलब भोलि पछि तपाईँको बाइ चान्स ह्याक भयो भने रिकभरी गर्नु पऱ्यो भने त्यो माग्छ। त्यो बेला रिकभरी इमेल एड्रेस भनेर चाहिँ तपाईँले कुनको चाहिँ रिकभरी राख्न तपाईँहरूसँग अलरेडी छ भने चाहिँ यहाँ राख्नुहुन्छ, अझ छैन भने चाहिँ केही पनि फरक पर्दैन। तर म रिकभरी राख्छु, पछि चाहिँ ह्याक भयो भने काम लाग्छ। मेरो अर्को जिमेल रहेको छ sandesh2054@gmail.com मैले राखेँ। अब तपाईँको बर्थडे राख्नुहोस्, मेरो चाहिँ जुलमा हो, डेज 1997 मा म जन्मेको साथीहरू। म अब तपाईँहरू चुज यहाँ तपाईँहरू पनि राख्नुहोस्, इङ्ग्लिस डेटमा रहेको छ यहाँ। र म मेलमा ट्रु गर्छु, मन्थ राख्नुहोस्, डेट इङ्ग्लिस डेटमा राख्नुहोस्। सो तपाईँहरूको इङ्ग्लिस आउँदैन भने गुगलमा सिम्पली तपाईँहरूको नेपाली डेट टु इङ्ग्लिस डेट कन्भर्टर भन्ने हुन्छ एउटा, त्यसमा चाहिँ सर्च गरेर यहाँ हाल्न सक्नुहुन्छ। सो मेलमा चाहिँ राख्नुहोस् अल, अनि नेक्स्ट गरिदिनुहोस् साथीहरू। नेक्स्ट गरेर चाहिँ गेट मोर फ्रम योर नम्बर भनेको छ। यस स्किप हानिदिनु, यो चाहिँ स्किप हानेपछि ओके। मेरो अब यहाँ एग्री गरिदिनुहोस्। ओके साथीहरू, एग्री गरेपछि जिमेल हाम्रो क्रिएटिङ हुँदैछ, एकैछिनमा हुन्छ क्रिएट। ओके, ल हेर्नु साथीहरू, हाम्रो जिमेल एकाउन्ट बनिसकेको छ। ल हेर्नुहोस्, हाम्रो जिमेल एकाउन्ट बनिसकेको छ। सो ओके, गट गरिदिनुहोस्। सो अब नयाँ एकदम फ्रेस जिमेल एकाउन्ट बनिसकेको छ। र मेरो ल हेर्नुहोस्, जिमेल एकाउन्टको नाम छ अनलाइन वर्किङ 2054@gmail.com। अनलाइन वर्किङ भनेर मेरो यो जिमेल बनिसकेको छ। ओके साथीहरू, तपाईँहरू पनि अब यहाँ चाहिँ तपाईँहरूको चाहिँ यहाँ फोटोहरू राख्न पनि सक्नुहुन्छ। आफ्नो फोटोहरू यो उसमा यहीँबाट यो ओपन हुन्छ, अनि यहाँ चाहिँ स्लेट कम्प्युटरमा गएर तपाईँहरूको आफ्नो यहाँ कुन फोटो गर्नुहुन्छ सिधै ओपन गरेर सेभ गर्छ, यहाँ फोटो पनि बस्छ साथीहरू। ओके साथीहरू, तपाईँले जिमेल एकाउन्ट बनाउन सिकिसक्नु भएको छ होला। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि साथीहरू मैले अब यस्तै भिडियोहरू बनाउने छु। किन भन्दाखेरि मैले युट्युब च्यानल खोलेको पनि धेरै भएको छैन। सो मैले यो मेरो नयाँ भिडियोहरू भइरहेको छ। अब मैले यो भिडियोहरू तपाईँहरूको नियमित रूपमा हाल्ने गर्छु। यस्तै टिप्सहरू मैले जानेको कुरा तपाईँहरूले सिकाउन कोसिस गर्दछु साथीहरू। कृपया मेरो च्यानल अथवा भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म आउने दिनमा यस्तै भिडियोहरू लिएर आउनेछु। कृपया मेरो भिडियोहरूमा केही कमी कमजोरी तथा मेरो बोलीमा केही कमी कमजोरी भए मलाई माफ गरिदिनु होला साथीहरू। आउने दिनमा म सुधार्नेछु। मेरो के कमी कमजोरी भयो भनेर तल कमेन्ट गरिदिनु होला। सो म आउने भिडियोहरूमा त्यस सुधार्नेछु। धन्यवाद साथीहरू, मेरो भिडियो हेरिदिनु भयो। कृपया जाने बेला मेरो भिडियोलाई सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। धन्यवाद साथीहरू।